एवरीबॉडी नमस्ते गुड इवनिंग वेलकम टू राज ब्लॉग र आज मैं नया ब्लॉग लपित उपस्थित भैस विशेष आज को ब्लॉग बने हम एनिवर्सरी को सानो डिनर को अर्गनाइज करटल सिल्वरक्स में रेक ब्लॉग ल हजुरहरु समक्ष उपस्थित भएको छु र अवश्य नै हजुरहरुले मेरो ब्लग बुझाइदिनु हुन्छ भन्ने आशा राखेको छु स्टे ट्युन कीप वाचिंग राज ब्लग हाय गाइस वेलकम टु राज ब्लग टुडे वी आर हियर इन सिल्वरक्स होटल वी आर हियर टु ह्याव अ डिनर इसी सिल्वर रक्स आईपुगो दुई बुढ़ाबुढ़ी अभी सिल्वर रक्स में हम घूमद यहाँ को ब्यूटी यहाँ को आनंद लिद्द रस पड़े बेला हमी हमी डिनर करें यहाँ बट फर्कने स्टे ट्यून हेन सिल्वर रक्स को गार्डन को दृश्य विशेष फगी लगे कारण भने जस्तो गरी भिडियो कैप्चर कर सकिन रे हो ब्यूटिफुल कालिम्पोंग को वन अफ द ब्यूटिफुल होटल रिचेस्ट होटल एंड बेस्ट होटल रो एल्गिन ग्रुप को होटल सिल्वर रक्स में रो साँझ को यो दृश्य हो साँझ को गार्डन हम इस घूम रो होटल सिल्वर रक्स गाइज आज को यह ब्लग बने स्पेशल बन गई रहे विशेष करीकन एनिवर्सरी स्पेशल बन गई रहे सुरूदी अंतसम हेरा कृपया लाइक शेयर र सब्सक्राइब कर दिन अपने सुझाव कृपया कमेंट में लेखना नभूल्होला आज हम लोग का एनिवर्सरी है तो हम लोग आए हैं यहाँ पर होटल में सिल्वर रॉक्स होटल में कालिम्पोंग डिनर के लिए तो आज वेदर इज लाइक ब्यूटीफुल क्योंकि अभी ऑलरेडी रेनी सीजन स्टार्ट हो गया है बट दिन भर तो बारिश था आज पर अभी शाम को थोड़ा बारिश रुक गई है तो आप लोग देख सकते हो लाइक चारों तरफ पूरा फॉग है तो इट्स लुकिंग ब्यूटीफुल इसी सिल्वर रक्स भित्र आइपुग हमी अब यह हेन भित्र सिल्वर रक्स को यो यहाँ बार ओक बार यह जगह में अब हम बसर के स्टार्टर अर्डर करने ठीक है तो क्या मेनू देख रही हो आप हाँ जी अच्छा देख लो तो आज क्या क्या खाओगी खिलाओगी तो सब ऑर्डर करो ठीक है ओके हेलो सर
यस सर। हेलो एभ्रीबडी, र फाइनली हामी यसरी होटलभित्र प्रवेश गरिसक्यौँ। बाहिर घुमेर र अब केही क्षणमा स्टार्टरको अर्डर दिनेछौँ। र विशेष तपाईँहरूलाई भनिहालेँ, हाम्रो आज एनिभर्सरी भएको कारणले गर्दाखेरि हामी दुईजना यसरी यहाँनिर विशेष आजको एउटा रमाइलो डिनर पार्टीको लागि आइरहेको छौँ। अनि कस्तो लागिरहेको छ तिमीलाई? म त एकदम रिल्याक्स होइन, डेफिनेटली बाहिर आएर खाना खानु पाउँदाखेरि त घरमा केही बनाउनु परेन हो, केही काम पनि हुँदैन होइन। आइएम भेरी रिल्याक्स, आरामले बसिरहेको छु। जस्ट अहिले स्न्याक्स ड्रिङ्कहरू के मैले अर्डर गरेको छु होइन। अन्तखेरि अब बसिन्छ अझै एक डेढ घन्टासम्ममा। राम्रो राम्रो, भेरी ब्युटिफुल है। म सिलिङ रक्स धेरै पहिला आएको थिएँ होइन। अन्त यो त अब हाम्रो घरबाट घर जाने बाटोमै अन्त अन द वे नै पर्छ होइन। अन्तखेरि घरको नजिकको पनि है। तर यहाँ सिल्भर रक्सको खाना चाहिँ खाएको थिइनँ हामीले पहिला आएर। जस्ट कफी र फ्रेन्च फ्राईहरू मात्रै खाएको थियो होइन, प्रोपर फुड चाहिँ खाएको थिएन है। आई होप फुड इज अल्सो गुड है। लेट्स सी। चिकन मोमो त बाजेको सेकुवाको जस्तो दामी त कहीँ पनि लागेन। म कहिले मोमो नखाने मान्छे त मोमो खाइदिएको छु अन्त। किनभने यहाँ मैले कति जग्गा मोमो खाएँ कि मलाई मन परेन, फ्रेङ्कली स्पिकिङ होइन, मन परेन कि। हेरौँ, यहाँ त छैन, म चाहिँ सोध्छु। मैले मेनुमा त देखिनँ होइन, तर कहिलेकाहीँ अब जुन टुरिस्टहरू आएको छ नि बाहिरबाट, उनीहरूले मोमो चाहिँ जसले पनि मन पराउँछ नि त, त्यही भएर ओके आई जस्ट सी। मोमो तपाईँलाई पनि अलिअलि मिठो छ त खाइहाल्नुहुन्छ नि त। यो चाहिँ हो फिस पकौडा, फिस पकौडासित यो चाहिँ हो बेलिज। कस्तो रहेछ? कस्तो रहेछ? अच्छा है, अच्छा है। त्यो बेलिज ले रियो आफ्टर अ लङ टाइम, सो आई फाउन्ड द सेम टेस्ट। टेस्ट गर्दैछु, फिस फिङ्गर कस्तो रहेछ? टेस्टी छ, यो पनि मिठो लाग्यो। यो हो चिकन सुप, चिकन पकौडा। र यो चाहिँ हो चिकन टिक्का, भर्खर अर्डर गरेको हामीले, डेलिसियस छ। र टेस्ट गरेर तपाईँहरूलाई बताउने छु कस्तो रहेछ है चिकन टिक्का। अब म टेस्ट गर्दैछु कस्तो रहेछ, हेरौँ कस्तो रहेछ है चिकन टिक्का। र यो चिकन टिक्का एकदमै डेलिसियस, स्वादिष्ट, मिठो रहेछ। टेस्ट गरेँ, तपाईँहरू पनि आउनुभयो भने यहाँनिर चिकन टिक्का खानु सक्नुहुन्छ। थ्याङ्क यू। हेलो, हामी चाहिँ यहाँ होटलमा थियो, सिल्भर रक्स होटलमा खाना खानुको लागि होइन। अन्तखेरि खाना चाहिँ अब राम्रो है, खाना चाहिँ राम्रो होइन, मिठो लाग्यो खाना चाहिँ अब। अन्तखेरि अब सिल्भर रक्स होटल है एकदम पुरानो होटल हो होइन, तर अहिले पनि यिनीहरूले एकदमै राम्रोसँगले मेन्टेन गरिकन राखेको है।
अन्त पुरानो पुरानो सामानहरू रहेछ र त्यसलाई पनि एकदम पेन्टहरू गरेर यताउति है उताले त्यसरी राखेको. अन्त स्टाफहरू पनि एकदमै राम्रो है, अनि खाना पनि राम्रै लाग्यो कम्पेयर टु अदर. अब अरू नाम त नलिउँ होला होइन, खाना पनि राम्रो नै लाग्यो. अन्तखेरि आज चाहिँ वेदर पनि अब एकदमै फ्यान्टास्टिक, लाइक एकदमै फगी डे छ है. अन्त यहाँ सिल्भर रक्सको चाहिँ कम्पाउन्ड धेरै छ नि त, अलिक तलतिर गार्डनहरू पनि छ होइन. अन्तखेरि हामी चाहिँ अब लाइक अब हरियाली गार्डन, त्यसमा व्हाइट व्हाइट फग होइन, कस्तो राम्रो कम्बिनेसन देखेको के हुन्छ नि, ग्रिन ग्रास अन्त त्यो व्हाइट फगले गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै पहिला अब सानोमा हामी स्कुलहरू जाँदा त्यस्तोहरू देख्नु पाइन्थ्यो नि त है, अन्त एकदमै राम्रो लाग्यो. हेलो एभ्रीबडी, र यसरी हामी आज होटल सिल्भर रक्स कालिम्पोङमा एउटा डिनर गऱ्यौँ, भर्खरै उहाँको डिनर गऱ्यौँ र विशेष गरिकन हाम्रो एनिभर्सरीको उपलक्ष्यमा, र तपाईँहरूलाई हामीले आज निम्ताउन सकेनौँ र हामी मात्रै आएर यसरी डिनर गऱ्यौँ. र डिनरको सम्पूर्ण विवरण, सिल्भर रक्स होटलको विवरण मेरो ब्लगमा तपाईँहरूले हेरिसक्नुभयो. र हजुरलाई मेरो ब्लग के कस्तो लाग्यो कृपया आफ्नो सुझाव कमेन्टमा लेखिदिनु होला. र हजुरको आशीर्वाद माया हामीलाई चाहिएको छ. यहाँ नयाँ अझै भ्लगहरू लिएर तपाईँसँग उपस्थित हुने नै छु. थ्याङ्क यू. हाई गाइज, नि यहाँ नै आयौँ है. राम्रो इन्भाइरोमेन्ट, इभन स्टाफहरू पनि एकदमै राम्रो है. अन्तखेरि खानाहरू पनि लाइक स्टार्टरदेखिको होइन मेन कोर्स डेजर्ट सबै नै खाना चाहिँ राम्रै लाग्यो. सबै नै खाना टेस्टी नै लाग्यो है. हुन्छ त आओस्, हामीहरू जहाँ जहाँ जान्छौँ है, यस अलिअलि अब टाइम पास पनि हुन्छ, एउटा रिमेम्बरेन्स पनि हुन्छ है. त्यतिकै हामी भ्लग बनाउँदै हिँड्छौँ दुईजना बुढाबुढी. म भन्दाखेरि पनि स्पेसली मेरो हस्बेन्ड चाहिँ हि इज मोर इन्टु दिस भ्लग है. म चाहिँ यसो कहिलेकाहीँ अब टाइम पाएको बेलामा है. थ्याङ्क यू सो मच. र यसरी आज हामी दुईजना एनिभर्सरीको उपलक्ष्यमा, एनिभर्सरी मनाउँदै सिल्भर रक्समा आएर खानापिना गऱ्यौँ, रमाइलो गऱ्यौँ, र सम्पूर्ण रमाइलोको विवरण तपाईँहरूलाई युट्युब च्यानल मेरो राज ब्लग मार्फत देखाउन सक्यौँ. र हजुरलाई कस्तो लाग्यो कृपया आफ्नो आफ्नो सुझावहरू कमेन्टमा लेखिदिनु होला. र यस्तै यस्तै रमाइला रमाइला भ्लगहरू लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छु. र आजको भ्लग भने यही नै अन्त गर्न चाहन्छु. हवस् त, गुड नाइट, बाई बाई.